नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म मनोज नेउपाने। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। प्रधानमन्त्री र प्रचण्डले एमसिसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको आरोप। दुग्ध विकास संस्थानले तय गरेको मूल्यको व्यवस्था गर्दै निजी डेयरीले प्रति लिटर 10 रुपियाँले बढाए दुधको मूल्य। संस्थानको पछिल्लो निर्णयलाई स्वीकार्न नसक्ने स्पष्ट। अनिश्चित बनेको जिल्ला अधिवेशन गर्न जुट्यो काङ्ग्रेस। एमसिसीबारे दलहरूबीच साझा अवधारणाबाट अघि बढ्नुपर्ने नेता शेखर कोइरालाको जोड। आगामी फागुन 1 गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने सर्वोच्चको निर्णय। सोही दिनदेखि प्रधान न्यायाधीश चबरा विरुद्ध आन्दोलन चर्काउने बारको घोषणा। र स्थानीय निर्वाचनमा पार्टीकै चुनाव चिन्ह दिन माग गर्दै विवेकशीलसहित साना 24 दलद्वारा सङ्घर्ष समिति घोषणा। राष्ट्रिय मान्यता प्राप्त नगरेका अन्य दलहरूलाई पनि सङ्घर्ष समितिमा सहभागी हुन आह्वान। अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। पार्टीले तय गरेको स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार भर्चुअल्ली शुभारम्भ गर्दै अध्यक्ष ओलीले स्थानीय, प्रदेश र सङ्घीय तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने बताउनु भएको हो। उहाँले सत्तारूढ गठबन्धनलाई बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न पनि चेतावनी दिनुभयो। उहाँले देश, जनता र पार्टी र आन्दोलन विरुद्ध षड्यन्त्र गरेर पार्टी विभाजन गर्नेहरूको भ्रममा नपरि पार्टीमा फर्किन पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूले जनताको पक्षमा असाधारण काम गरेको दावी समेत गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नगरी एक्लै चुनाव लड्ने पनि बताउनुभयो। त्यति बेला जितेकै यिनीहरूलाई पछिरहेको छैन भने अब आउँदो निर्वाचनमा हामी बहुमत जित्छौँ के गर्लान् बिचराहरू। भाग्ने उम्किने ठाउँ छ भने खोजे हुन्छ। सङ्घीय र प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमै राखेर गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भन्दिन चाहन्छु। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसिसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको आरोप पनि लगाउनु भयो। उहाँले सभामुख अग्निप्रसाद सापकोटाले अनधिकृत ढङ्गले संसदमा निर्णयार्थ पेस गरिएको एमसिसी सम्झौता अघि बढ्न नदिएको भन्दै आपत्ति समेत जनाउनु भयो। सभामुख सापकोटाका यस्ता खालका पदीय मर्यादा विपरीतका गतिविधिलाई सत्तारूढ गठबन्धनका केही नेताहरूले प्रशंसा गरेकोमा आफूलाई शरम लागेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्ता गतिविधि हुन नदिन सरकारलाई सचेत गराउनु भयो। एउटा कुरा त प्रधानमन्त्रीले एमसिसीलाई लेख्ने कुरा आफैमा प्रोटोकलको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले आफैमा एउटा गैर सरकारी संस्था अथवा सरकारी नै संस्था भए पनि एउटा शाखालाई कुनै एउटा विषयको जिम्मेवार एउटा मन्त्रालय अन्तर्गतको कुनै चिजलाई प्रधानमन्त्रीले पत्र लेख्ने कुरा आफै एउटा अपमानजनक। अध्यक्ष ओलीले चुच्चे नक्सा प्रयोग गर्ने काम सरकार र सत्तारूढ दलहरूले नगरेर देश र मुलुकको भौगोलिक अखण्डतामाथि खेलबाड गरिरहेको आरोप पनि लगाउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडाको कार्य प्रगति सरकारले 18 वर्ष उमेर पुरा भएका सबैलाई बुस्टर डोज भ्याक्सिन दिने भएको छ।
शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गर्दै 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज भ्याक्सिन दिने बताउनु भएको हो। 2078 माघ 27 गतेदेखि 18 वर्ष उमेर पुगेका सबैलाई बुस्टर डोज भ्याक्सिन प्रदान गर्ने निर्णय भइसकेको उल्लेख गर्दै उहाँले फागुन 1 गतेबाट दोस्रो डोज भ्याक्सिन लगाएको कार्डको आधारमा बुस्टर डोज लगाउन पाउने बताउनुभयो। मन्त्री खटिवडाले 12-17 वर्ष उमेरसम्मका करिब 34 लाख बालबालिकाहरूलाई खोप दिने कार्य सुरु गरिएको पनि जानकारी दिनुभयो। विगतमा जोखिममा गएका गर्भवती महिलाहरूलाई मात्र खोप दिइएकोमा हाल सबै गर्भवती महिलाहरूलाई पहिलो त्रैमासिकपछि खोप दिने नीति अपनाइएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले 5-11 वर्ष उमेरसम्मको बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धता सुनिश्चितता भइसकेको बताउनुभयो। सार्वजनिक सेवा प्राप्तिका लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गर्नका साथै खोप लगाएको क्युआर कोडसहितको प्रमाणपत्र स्थानीय तहबाट उपलब्ध गराउन सुरु गरिएको पनि उहाँले जानकारी दिनुभयो। 65 वर्षभन्दा माथि उमेर समूह दीर्घरोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिँदै आएकोमा मिति 78 माघ 27 गतेको हाम्रो खोप सल्लाहकार समितिको निर्णयअनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात् 6 महिना नागेका दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिनेको निर्णय गरेकोमा यहाँहरूलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन एक गतेदेखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्र खोप लगाइसकिएको पनि उहाँले उल्लेख गर्नुभयो। कोभिड-19 परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालामा 2,000 रुपियाँबाट घटाइ 1,500 रुपियाँ र सरकारी स्वास्थ्य संस्थामा 1,000 रुपियाँबाट घटाइ 800 रुपियाँ कायम गरिएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। कोभिड-19 युनिफाइड अस्पताल वीर अस्पतालमा 24 घन्टा 11:33 सेवा मार्फत परामर्श सेवा प्रदान गर्न सुरु भएको भारतसँग सिमाना जोडिएका प्रवेश बिन्दुहरूमा स्थापित हेल्थ डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रुहरूमध्ये 90% स्क्रिनिङ भइरहेको तथा स्क्रिनिङ भएका मध्ये 87%भन्दा धेरैको कोभिड-19 को परीक्षण भइरहेको जानकारी पनि गराउनुभयो। त्यस्तै कपिलवस्तुमा फैलिएको हैजाको प्रकोपलाई समयमै नियन्त्रण गरी हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिएको पनि जनाइएको छ। नेपाली काङ्ग्रेसले पटक पटक सार्दै आएको 16 जिल्लाको अधिवेशन मिति टुङ्गो लगाएको छ। काङ्ग्रेसले अधिवेशन हुन बाँकी 16 जिल्लामा फागुन 13 गते अधिवेशन गर्ने निर्णय गरेको हो। काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले फागुन 13 अधिवेशन गर्ने तय भएको रातो पार्टीलाई जानकारी दिनुभयो। उहाँका अनुसार फागुन 10 गतेभित्र अधिवेशन बाँकी वडा र पालिका प्रदेश निर्वाचन क्षेत्र र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन गरिनेछ। पछिल्लो पटक काङ्ग्रेसले माघ 15 गतेलाई अधिवेशनको मिति तोके पनि कोरोनाका कारण स्थगित गरेको थियो। त्यसअघि अनिश्चित बनेको अधिवेशन पुनः गर्न काङ्ग्रेस जुटेको हो। काङ्ग्रेसको 14 महाअधिवेशन अघि नै गर्नुपर्ने 16 जिल्लाको अधिवेशन अझै हुन सकेको छैन। ती जिल्लामा 70, सिराह, धनुषा, 72, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, नवलपुर, बाँके, कैलाली र अछाम रहेका छन्। यसैबीच काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले एक ढिक्का भएर चुनावी अभियानमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा मन्तव्य राख्दै नेता कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रदेखि वडा तहसम्मको पार्टी संरचनालाई एक ढिक्का बनाएर सञ्चालन गर्ने विश्वास आफूले लिएको बताउनु भएको हो। बैठकमा नेता कोइरालाले 5 बुँदे प्रस्ताव समेत राख्नु भएको छ। उक्त प्रस्तावमा कोइरालाले अमेरिकी सहयोग परियोजना एमसिसीका विषयमा राजनीतिक दलहरूबीच सहमति नभए पनि संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताउनु भएको छ। उहाँले एमसिसीका विषयमा सहमति नजुट्ने र संसदीय प्रक्रियामा पनि लान नदिने हो भने गठबन्धन सरकार, नेपाली काङ्ग्रेस र संसदको क्षमतामाथि नै प्रश्न उठ्ने उहाँले बताउनुभयो। यस्तै नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्नेमा पनि जोड दिनुभएको छ।
स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनीतिक दलहरूलाई पार्टीको चुनाव चिन्ह नदिने कानुनी व्यवस्थाका विरुद्ध विवेकशील स्वाजसहित 24 जना पार्टीले सङ्घर्ष समितिको घोषणा गरेका छन्। शुक्रबार विवेकशील साझा पार्टीको केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचन आयोगमा दर्ता भएर सम्पूर्ण विधि प्रक्रिया पूरा गरेका दलहरूलाई स्थानीय निर्वाचनमा पार्टीको चुनाव चिन्ह प्रयोग नदिने कानुनी व्यवस्था अन्यायपूर्ण भएको ठहर गरेको छ। उक्त बैठकले सबै दलहरूले समान रूपमा आफ्नो दलको चुनाव चिन्ह स्थानीय निर्वाचनमा प्रयोग गर्न पाउनुपर्ने विषयमा गरेका यसअघि भएका सामूहिक सङ्घर्ष तथा पहल कदमीहरूको समेत अपनत्व लिँदै चुनाव चिन्ह सङ्घर्ष समिति गठन गरी तुरुन्तै दबावमूलक कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठकले जानकारी दिनुभयो। साथै बैठकले राष्ट्रिय मान्यता प्राप्त नगरेका अन्य दलहरूलाई पनि सङ्घर्ष समितिमा सहभागी हुन आह्वान गरेको छ। सर्वोच्च अदालतले आगामी फागुन 1 गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने भएको छ। सर्वोच्च अदालतको बिहिबार बसेको पूर्ण बैठक फुल कोर्टले आगामी फागुन 1 गतेदेखि सबै प्रकारका सेवा सञ्चालन गर्ने निर्णय गरेको अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। यसअघि यही माघ 4 गते बसेको पूर्ण बैठकले माघ 5 गतेदेखि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि आफ्नो सेवा कटौती गर्ने निर्णय गरेको थियो। सो अवधिमा बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको मात्र नियमित रूपमा सुनवाई भएको थियो। उक्त अवधिमा मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारवाही नियमित रूपमा सञ्चालन हुने, मुलुकी फौजदारी कार्यविधि अनुसार थुनुवा रहेका व्यक्तिको निवेदन तथा प्रतिवेदन उपर सुनवाई भएका थिए। अब आइतबारदेखि सबै प्रकारका सेवा सञ्चालन हुनेछन्। यसैबीच नेपाल बार एसोसिएसनले पुनः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलन चर्काउने भएको छ। कोरोनाका कारण हाल भर्चुअल रूपमा हुँदै आएको आन्दोलन आगामी फागुन 1 गतेदेखि भने भौतिक रूपमै सुरु गर्न लागि बारका महासचिव अधिवक्ता लीलामणि पौडेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बार न्यायपालिकाको शुद्धिकरण र शुद्धिकरणका लागि 105 दिन अघिदेखि न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा प्रतिवेदन कार्यान्वयन तथा प्रधान न्यायाधीश सबराको राजीनामा माग गरी आन्दोलन गर्दै आएको छ। नेपाल डेयरी एसोसिएसन र डेयरी उद्योग सङ्घले दुग्ध विकास संस्थानले कायम गरेको दुधको उपभोक्ता मूल्य नमान्ने बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुई सङ्घले दुग्ध विकास संस्थानले कायम गरेको दुधको उपभोक्ता मूल्य नमान्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेयरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले डिटिसीले आफै सम्मिलित भएर गरेको निर्णयलाई लत्याएकोले अब नेपाल डेयरी एसोसिएसन र डेयरी उद्योग सङ्घ आफ्नो ढङ्गबाट अघि बढ्ने बताउनु भयो। उहाँले अबका दिनमा आफूहरू दुग्ध विकास संस्थान सँगै जान नसक्ने र किसानहरूलाई संस्थानको भन्दा दुई रुपियाँ बढी दिने र उपभोक्तासँग 10 रुपियाँ बढी लिने बताउनुभयो। नेपाल डेयरी एसोसिएसन र डेयरी उद्योग सङ्घले दुधको प्रति लिटर मूल्य 10 रुपियाँले बढाएर 86 रुपियाँ बनाउने निर्णय गरेको अध्यक्ष सापकोटाले बताउनुभयो। दुग्ध विकास संस्थाले अस्ति एकतर्फी चाहिँ तपाईँको 9 रुपियाँ उपभोक्ता मूल्य भनेर बढाइदिँदाखेरि हामी डेयरी उद्योगीहरू एकदम मर्माहत अवस्थामा रह्यौँ र हामीले के भन्यौँ भने अब हामीले दुग्ध विकास संस्थान घाटा पर्दाखेरि राज्यसँग अनुदान आदि इत्यादि लिएर सर्भाइभ हुने हामीले त हाम्रो प्राइमेरी। त्यस्तै व्यवसायी समेत केडियाले दुग्ध विकास संस्थानलाई मानेर अघि बढे पनि पछिल्लो निर्णयलाई स्वीकार्न नसक्ने बताउनु भयो। उहाँले संस्थानको पछिल्लो निर्णय व्यावहारिक नभएको भन्दै यो दुग्ध क्षेत्रका लागि राम्रो नभएको बताउनु भयो। विकास संस्थानलाई चाहिँ जहिले पनि हामी एउटा अभिभावक मान्दा पनि यो पालि जुन किसिमको एउटा निर्णय दुग्ध विकास संस्थानबाट चाहिँ हुनुभयो यो मेरो विचारमा एउटा क्षेत्रको लागि चाहिँ यो राम्रो होइन भन्ने एउटा अभिप्रायको साथ चाहिँ नेपाल डेयरी एसोसिएसन र डेयरी उद्योग सङ्घले चाहिँ यो संयुक्त पत्रकार सम्मेलन गर्न हामी बाध्य किन भयो। दुग्ध विकास संस्थानले केही दिन अघि मात्रै कच्चा दुधको मूल्यमा 9 रुपियाँ वृद्धि आजबाट लागू हुने जनाएको थियो। तर नेपाल डेयरी एसोसिएसन र डेयरी उद्योग सङ्घले भने आगामी फागुन 1 गतेदेखि लागू हुने गरी कच्चा दुधको न्यूनतम मूल्य 53.45 रुपियाँबाट वृद्धि गरी 62 रुपियाँ कायम गरेको छ भने दूरीको अन्तरका आधारमा अन्तिम क्षेत्र र जिल्लाको मूल्य निर्धारण गर्ने बताएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालय अन्तर्गतको अतिक्रमणमा परेका राज्यको सम्पत्ति फिर्ता ल्याउन नसके आफू एक सेकेन्ड पनि मन्त्री पदमा नबस्ने बताउनु भएको छ। शुक्रबार पर्यटन मन्त्रालयमा आयोजित दोस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले मातहतका अतिक्रमित सरकारी सम्पत्ति फिर्ता गर्न नसके आफू एक सेकेन्ड पनि पदमा नबस्ने बताउनु भएको हो। राज्यको दोहन भएको सम्पत्ति फिर्ता ल्याउनु आफ्नो कर्तव्य भएको उहाँले बताउनुभयो। विगतदेखि नै सरकारी जग्गाहरूमा अतिक्रमण भइराखेको भए पनि सम्बन्धित निकाय ठुलो ठुलो हेरेर बसेको भन्दै आफूले फिर्ता गराएर छाड्ने उहाँले बताउनुभयो। पदमा बसुन्जेल इमान्दारपूर्वक देशका लागि काम गर्ने मन्त्री आलेले प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री आलेले सरकारी नियुक्ति पाएका कर्मचारीहरूले अन्य व्यक्तिहरूसँग बसेर सेटिङ गरेको भेटिएमा सयन नहुने चेतावनी समेत दिनुभयो। अहिले अर्थतन्त्र एकदम धराशायी भएको बेलामा कम्तीमा क्यासिनोमा अरबौँ रुपियाँ राज्यले उठाउनु पर्ने तर उसले तिर्दैन। जुनसुकै मन्त्री आउँदाखेरि पनि यसो अलिअलि ट्याक्टुक ट्याक्टुक मिलायो अनि त्यसपछि त्यतिकै बेरोज बेरोज हुँदै जाने। महालेखाको मिटिङमा हामी जाँदाखेरि लेखा समितिले बोलाउँदाखेरि त्यहाँ शिर निभाउनुपर्छ किन बेरुजी छ, हामीले असुल गर्न सकेका छैनौँ। यी सबै चाहिने बेरुजीहरूलाई असुल गर्नको लागि अब मन्त्रालयका सचिवजी, विभागका महानिर्देशक लगायत हाम्रो सबै टिमले यो सहयोग गरेको हुनाले हामी अहिलेसम्म सफल भएका छौँ। अब कहिलेकाहीँ त विभिन्न चाहिने मिडियामा अनलाइनहरूमा ती खरिदिएका मन्त्री आलेले पुँजीगत खर्चलाई वृद्धि गर्नेतर्फ सबैको ध्यान जानुपर्ने पनि बताउनुभयो। पर्यटन मन्त्रालयको पुँजीगत खर्च न्यून छ भनेर शिर निहुराउनुपर्ने अवस्था आउन नदिने गरी काम गर्न उहाँले निर्देशन समेत दिनुभयो। नारायणघाट बुटवल सडक खण्डमा डिपिआरमा उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएकाले बढी रुख काट्न गलत आँकडा पेश गर्ने र काट्न स्वीकृति दिनेहरूमाथि छानबिन गर्न संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रतिनिधि समितिको शुक्रबारको बैठकले नारायणघाट बुटवल सडक खण्डका दुवै प्याकेजमा डिपिआरमा उल्लेख गरिएभन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गरी प्रतिवेदन पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गरिएको समितिको ठहर छ। त्यसै गरी बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठुला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड र सडकको क्षमताभन्दा बढी मालवस्तुहरू बोके नबोकेको सम्बन्धमा प्रवेश नाकामै परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूलाई निर्धारित समयमा काम सम्पन्न गर्नका लागि भुक्तानी समस्या देखिएकाले भुक्तानी समस्या समाधान हुने गरी बजेट व्यवस्थापन गर्न र सामग्रीहरूको सहज उपलब्धता हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। यो साता लगानीकर्ताको सम्पत्ति मापक हङकङले नेपाल एयरलाइन्स एनएससी सहित 8 देशमाथि फेरि हवाई प्रतिबन्ध घोषणा गरेको छ। पछिल्लो प्रतिबन्ध मार्च 4 तारिक अर्थात् फागुन 20 गतेसम्म लागू हुने त्यहाँको हवाई उड्डयन नियामकले जनाएको छ। नेपालबाट भएको उडानमा कोरोना संक्रमित भएपछि एनसिसीले पटक पटक हङकङमा उडान प्रतिबन्ध भोग्ने गरेको छ। रुसी समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिका, बेलायत, नेपाल, अस्ट्रेलिया, क्यानाडा, फ्रान्स, भारत, पाकिस्तान र फिलिपिन्समाथि हङकङले हवाई प्रतिबन्ध लगाएको हो। प्रतिबन्ध लागेसँगै फागुन 20 गतेसम्म यी देशका हवाई सेवा प्रदायक कम्पनीले हङकङमा उडान भर्न पाउने छैनन्। कोरोना महामारी नियन्त्रणका लागि भन्दै उडान प्रतिबन्ध लगाइएको हङकङले जनाएको छ। हाल त्यहाँको सरकारले 90% उडान रद्द गरेको छ। बाँकी 10% उडान पनि अत्यावश्यक कामका लागि मात्रै भर्न दिइएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। प्रधानमन्त्री र प्रचण्डले एमसिसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलबाड गरेको आरोप। दुग्ध विकास संस्थानले तय गरेको मूल्यको व्यवस्था गर्दै निजी डेयरीले प्रति लिटर 10 रुपियाँले बढाए दुधको मूल्य। संस्थानको पछिल्लो निर्णयलाई स्वीकार नसक्ने भनाइ। अनिश्चित बनेको जिल्ला अधिवेशन गर्न जुट्यो काङ्ग्रेस। एमसिसीबारे दलहरूबीच साझा अवधारणाबाट अघि बढ्नुपर्ने मान्यता शेखर कोइरालाको जोड।
आगामी फागुन एक गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने सर्वोच्चको निर्णय सोही दिनदेखि प्रधान न्यायाधीश सभा विरुद्ध आन्दोलन सरकारले भएको घोषणा र स्थानीय निर्वाचनमा पार्टीकै चुनाव चिन्ह दिन माग गर्दै विवेक शिवसहित साना 24 दलद्वारा सङ्घर्ष समिति घोषणा राष्ट्रिय मान्यता प्राप्त नगरेका अन्य दलहरूलाई पनि सङ्घर्ष समितिमा सहभागी हुन आह्वान देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला रातोपाटी.com पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार